बाँकेको राप्ती सोनारी गाउँपालिका वडा नम्बर 2 कसनापुर जनमुखी सामुदायिक वनमा अहिले 33 जना कोरोना संक्रमित व्यक्तिहरू बस्दै आएका छन्। उनीहरू केही समय अघि नरेनापुर गाउँपालिकाको क्वारेन्टाइनमा हुँदै राप्ती सोनारी पुगेका थिए। परिवार र समाजको स्वास्थ्यलाई ध्यानमा राखेर आइसोलेसनमा बसेका उनीहरूको अवस्था दयनीय बन्दै गएको छ। जेठ 3 गतेदेखि क्वारेन्टाइनमा बस्दै आएका उनीहरूको पीसीआर परीक्षण भइसकेको छ। बेन्चमा कैयौं दिन रात बिताएका संक्रमितले अहिले बेडमा सुत्न त पाएका छन्। स्वास्थ्य जाँचका लागि बिहान र साँझ मात्रै स्वास्थ्य कर्मी आउने गरेका छन्। स्थानीयको पहलमा कोरोना संक्रमितहरूको व्यवस्थापन गरिएको छ। स्थानीय निकायले संक्रमितको उचित ध्यान नदिँदा समस्या निम्तिएको छ। अब खै हेर्नुहोस् अब देख्नु भएको छ यस्तो सामुदायिक भवन हो। हाम्रो आफ्नो सामुदायमा राखेका छौँ हामीले आफ्नो मान्छे। अब यहाँबाट अन्त लगिनले लग्न सकिरहेको छैन त कुनै चिज दिन पनि सकिरहेको छैन। त्यही एकजना चाहिँ उहाँ केही जिल्लामा भौतिक संरचना कमजोर हुँदा धेरै संक्रमितहरू आइसोलेसन र क्वारेन्टाइनबाट भाग्ने गरेका छन्। तर राप्ती सोनारीमा आइसोलेसनमा बस्ने व्यक्तिहरू आफ्नो सुरक्षा आफै गर्दै आएका छन्। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।